कसको मनमा स्पेस छ भने मलाई पनि राख है रे किन बाहिर निकै डाँडो भयो छैन रे तिम्रो बुढा भेलु कन्फर्म म भेलुलाई धेरै माया गर मनै देखि रे अर्काको बुढालाई माया गर्छु म काम नपाएर तिम्रो थोप्रा पनि हेर न अरे मेरो थोप्रा कस्तो छ होइन आजल भेलु बाजुसँग खासै मेरो जोडी नसा जस्तो लाग्छ क्या मलाई गाएछ होइन हजुरलाई माया गर्छ भन्न नसकेर हो अरूलाई बोल्न नबोल्नु भन्न नसक्ने गाईज्यू त असम्मकै छ कि मेरोमा त एघार समीक्षा भएर आएको थिएँ मसँग 10 लाख छैन समीक्षा भएर आएर चाहिँ गरेको मलाई 10 लाख छैन यहाँ के हो पलसर आयो भएको अब तपाईँले मलाई एकजना जिताएर देखाउनु त गएको त्यस्तो तपाईँले यस्तो फुर्ती हान्ने मान्छे एकदम यस्तो हुन्छ नि म यो भन्ने मान्छे ल किन बेलु भयो बाजुलाई कोल्या समीक्षा भनेको मेरो बुहारी अब बुहारीले पार्छ कि पार्दैन थाहा छैन मलाई तपाईँ दुईजनाको टिकटकमा नआएर मलाई निन्द्रै लाग्दैन रे हो र हामी छुट्ने अब हाम्रो सायद छिट्टै मेरो बिछोड हुन्छ होला गाइस होइन हेलो मेरो बिहे हुने तिमीसँग छिट्टै बिछोड हुन्छ मेरो यार के गर्छ कुचीको टेक्सी कसले भन्छ तिमीलाई खोते कसले भन्छ हाँडी घोप्टे कसले भन्छ गाइज मेरो बिहे हुँदैछ है अनि त्यसपछि अब म बतारी है बतारीहरूलाई बाई गरिदिनु ल म चाहिँ मेरो अब कसले भन्छ बिचरा बतारीलाई भोलिदेखि खुसी गटेको छ यस्तो
बतारिसमा बिहे गर्छु म भेलुसित गएर उज्जवल भविष्य हेरे मेरी आमै आफै त चार चारतिर उफ्रिन्छ कहाँ म आफै उफ्रिन्न त्यो बतारे दिनभरि पनि उफ्रेको उफ्रे हुन्छ राति पनि 12 बजीसम्म उफ्रे उफ्रे हुन्छ यस्तोसम्म मेरो भविष्य बाँड्छ मैले काम पाएन यस्तोलाई बिहान दिमाग फुटेको छ भेलु तिमीले मलाई पायो भने त तिमी त सारा पोखरा बजार पनि नाच्छौ किन घरमा ठाउँ छैन नाच्न पोखरा त निकेर त त्यस्तो भएको ठाउँमा त घर नाच्ने पागल भाउ अहिले होइन फेरि फेरि अझै आफूले आफूले यस्तो अवसरमा छु न तिमीले राम्रो किन त आजकल त पाइन्छ पोखराको पृथ्वी चुकाँदै पनि बच्चाले के हेर्नु पर्छ अरे कस्तो सलाम गरेको भनेर समीक्षा अनुभव भएको मान्छे अनि म तिम्रो फेरि होइन ओरिजिनल भेलु मसँग मलाई भेट्न आउँदैछु छ गते कसम कुन दिन सन्जितालाई जिताउँ हुन्छ सबले बडा गिफ्ट दिएर 9 महिनाको 9 महिनाको रे मैले कुन दिन रबिन खड्गा भन्ने खसीलाई कुन डाक्टरले बोका मनलाई यति धेरै माया गर्नुहुन्छ भने एक गेट जिताउनु न भन्नु रे एकचोटि सेरेको भोइस
Gorilla,
भन्ने आफ्नो अनुहार फेरि कोहीको घिरो लाग्छ बाबा भनेको हेर्छ मान्छे फेरि देशको सबभन्दा हेर्छौँ दोस्रो कि तेस्रो कुन्द्रे हामीलाई त भेलुको सिङ्गल नै सम्झेर लगाए जस्तो लाग्यो त्यस्तो हेलिकप्टरहरूको त्यस्तो अभागी पनि छैन धेरै कराई कराई राई भएको रे खन्दा खन्दा नालीमा खसेर खनाल भएको रे सुन्ता बिहान पनि जे दिए पनि नमान्ने तामा दिने बित्तिकै मान्ने भएर थालाङ भएको रे छोरी पेट्रोलको लाइनमा समीक्ष छोरी पेट्रोलको लाइनमा छोरो तारुनीको लाइनमा बुढो मोटीतेलको लाइनमा बिनिकीको बेला बाले पुर्याएर निवर्तन निवर्तन नगर भने गरिहाले अब दाउरोको लाइनमा कला पठाउने राति अबेरसँग गेम खेल्ने मान्छेहरू मान्छे नभए लाटो कसेर हुन् बाह्र बजीसम्म बस्छु लाइफ यसो नभनौँ भएन तपाईँ छु भेलुको प्रपर्टी भेलुको प्रपर्टी भयो आजदेखि लेहेङ्गा वाली यादिनी हो र भने त्यसो भएन होला सामाजिकमा प्रभाव पर्ने कुरा गर्नुभयो भने कमेडीबाट सुन्नुहोस् सुगन्ध हुन्थ्यो मतलब तपाईँ सामाजिकमा समाजमा सामाजिक प्रभाव पर्ने कुरा गर्नुभयो भने कमेडीबाट सुन्नुहोस् भित्रसँग बिहे भयो तिमी लास्टै हेप्थ्यौ होला है कठैबाट पनि त्यस्तो मान्छ होइन नि बिचरालाई किन हेप्नु यार तर हाम्रो शनिदेवको नाक ठुलो शनिदेवको नाक ठुलो भएर हो क्या पृथ्वीमा अक्सिजन कमी भएको फेरि कुन चाहिँ भतुवाले भने त फेरि अधिकार र पुस्तकारी फेरि दिदी बहिनी भनेर के हुन्छ यो लाइभ एट तपाईँको मेरो वार्निङ दिएको छ के भयो के गर्नुभयो तपाईँले के गरे त्यस्तो नराम्रो के गरे यार मैले के गरिदिया भाइ तपाईँले के गर्नु रुबिन खड्कालाई के गरेको तपाईँले के गराएको थियो लाइफमा